तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म। अनुशासन, discipline, discipline। सारै रिसाएको भन्नको लागि furious, furious। सुगन्ध, aroma, aroma। दलदल यो इंग्लिशमा हुन्छ swamp, swamp। भद्र पुरुष अथवा सज्जन gentleman, gentleman। तिमी पनि you also अथवा you too, you also अथवा you too। तिमीहरू सबै भन्न चाहिँ अब सजिलै you all अथवा all of you, you all अथवा all of you। भोलिसम्म till tomorrow, till tomorrow। के को लागि भन्नलाई for what, for what। चमत्कार miracle, miracle। miracle होइन miracle। औपचारिक formal, formal। अनौपचारिक अब के हुन्छ होला त informal, informal। केही कुरामा आधारित based on, based on। त्यसैले so, so। हामी पनि we also, we also। आउन सक्छ अथवा सक्छौं can come, can come। त्यस कारणले गर्दा अथवा त्यो कारणले because of that reason, because of that reason। अहिलेसम्म till now, till now। कुन उद्देश्य which purpose, which purpose। अपनाउने अथवा अंगीकरण गर्ने adopt, adopt। एक अर्का each other, each other। जतातिर अथवा सबैतिर all around, all around। अब जुन हामी भन्छौं वरिपरि हेर अथवा चारैतिर हेर इंग्लिशमा look around, look around। अति धेरै अथवा एकदमै धेरै too much, too much। एकछिनको निन्द्रा अथवा छोटो निन्द्रालाई nap,
nap. Summer. Till. पछि भन्नलाई after. थोरै few. सबै all. मेरो my. यसो भएमा मात्र अथवा मात्र यदि भन्नको लागि अब सजिलै only if. चाँडै अथवा छिटै soon. देखियो भन्नको लागि seen. त्यसपछि then. एकपल्ट भन्नको लागि once. किनभने because. अघि अथवा अगाडि before. क्रममा in order. जेसुकै whatever. जुनसुकै whichever. लगत्तै अथवा बित्तिकै as soon as. जबसम्म भन्नलाई as long as. अब न यो न त्यो भन्नको लागि neither nor. तपाई हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल सजिलोसँग अंग्रेजी सिकौं बेसिक देखि एडभान्स सम्म अनुशासन discipline. सारै रिसाएको भन्नको लागि furious. सुगन्ध aroma. दलदल यो इंग्लिशमा हुन्छ swamp. भद्र पुरुष अथवा सज्जन gentleman. तिमी पनि you also अथवा you too. तिमीहरू सबै भन्न चाहिँ अब सजिलै you all अथवा all of you. भोलिसम्म till tomorrow.
till tomorrow. के को लागि भन्नलाई for what, for what. चमत्कार miracle, miracle. miracle होइन miracle. औपचारिक formal, formal. अनऔपचारिक अब के हुन्छ होला त informal, informal. केही कुरामा आधारित based on, based on. त्यसैले so, so. हामी पनि we also, we also. आउन सक्छ अथवा सक्छौं can come, can come. त्यस कारणले गर्दा अथवा त्यो कारणले because of that reason, because of that reason. अहिलेसम्म till now, till now. कुन उद्देश्य which purpose, which purpose. अपनाउने अथवा अंगीकरण गर्ने adopt, adopt. एक अर्का each other, each other. जतातिर अथवा सबैतिर all around, all around. अब जुन हामी भन्छौं वरिपरि हेर अथवा चारैतिर हेर इंग्लिशमा look around, look around. अति धेरै अथवा एकदमै धेरै too much, too much. एकछिनको निन्द्रा अथवा छोटो निन्द्रालाई nap, nap. Summer, till, till. पछि भन्नलाई after, after. थोरै few, few. सबै all, all. मेरो my, my. यसो भएमा मात्र अथवा मात्र यदि भन्नको लागि अब सजिलै only if, only if. चाँडै अथवा छिटै soon, soon. देखियो भन्नको लागि seen, seen. त्यसपछि then, then.
एकपल्ट भन्नको लागि once, once. किनभने because, because. अघि अथवा अगाडि before, before. क्रममा in order, in order. जेसुकै whatever, whatever. जुनसुकै whichever, whichever. लगत्तै अथवा बित्तिकै as soon as, as soon as. जबसम्म भन्नलाई as long as, as long as. अब न यो न त्यो भन्नको लागि neither nor, neither nor. तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल सजिलोसँग अंग्रेजी सिकौं बेसिक देखि एडभान्स सम्म अनुशासन discipline, discipline. सारै रिसाएको भन्नको लागि furious, furious. सुगन्ध aroma, aroma. दलदल यो इंग्लिशमा हुन्छ swamp, swamp. भद्र पुरुष अथवा सज्जन gentleman, gentleman. तिमी पनि you also अथवा you too, you also अथवा you too. तिमीहरू सबै भन्न चाहिँ अब सजिलै you all अथवा all of you, you all अथवा all of you. भोलिसम्म till tomorrow, till tomorrow. के को लागि भन्नलाई for what, for what. चमत्कार miracle, miracle. miracle होइन miracle. औपचारिक formal, formal. अनऔपचारिक अब के हुन्छ होला त informal, informal. केही कुरामा आधारित based on, based on. त्यसैले so, so. हामी पनि we also, we also. आउन सक्छ अथवा सक्छौं can come, can come. त्यस कारणले गर्दा अथवा त्यो कारणले
Because of that reason. Because of that reason. अहिलेसम्म. Till now. Till now. कुन उद्देश्य? Which purpose? Which purpose? अपनाउने अथवा अंगीकरण गर्ने. Adopt. Adopt. एक अर्का. Each other. Each other. जतातिर अथवा सबैतिर. All around. All around. अब जुन हामी भन्छौं वरिपरि हेर अथवा चारैतिर हेर, इंग्लिशमा look around. Look around. अति धेरै अथवा एकदमै धेरै. Too much. Too much. एकछिनको निन्द्रा अथवा छोटो निन्द्रालाई nap. Nap. Summer. Till. Till. पछि भन्नलाई after. After. थोरै. Few. Few. सबै. All. All. मेरो. My. My. यसो भएमा मात्र अथवा मात्र यदि भन्नको लागि अब सजिलै only if. Only if. चाँडै अथवा छिटै. Soon. Soon. देखियो भन्नको लागि seen. Seen. त्यसपछि then. Then. एकपल्ट भन्नको लागि once. Once. किनभने because. Because. अघि अथवा अगाडि. Before. Before. क्रममा in order. In order. जेसुकै. Whatever. Whatever. जुनसुकै. Whichever. Whichever. लगत्तै अथवा बित्तिकै. As soon as. As soon as. जबसम्म भन्नलाई as long as. As long as. अब न यो, न त्यो भन्नको लागि neither nor. Neither
nor. तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिश गुरु युट्युब च्यानल सजिलोसँग अंग्रेजी सिकौं बेसिकदेखि एडभान्ससम्म अनुशासन discipline discipline सारै रिसाएको भन्नको लागि furious furious सुगन्ध aroma aroma दलदल यो इंग्लिशमा हुन्छ swamp swamp भद्र पुरुष अथवा सज्जन gentleman gentleman तिमी पनि you also अथवा you too you also अथवा you too तिमीहरू सबै भन्न चाहिँ अब सजिलै you all अथवा all of you you all अथवा all of you भोलिसम्म till tomorrow till tomorrow के को लागि भन्नलाई for what for what चमत्कार miracle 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 होइन miracle औपचारिक formal formal अनौपचारिक अब के हुन्छ होला त informal informal केही कुरामा आधारित based on based on त्यसैले so हामी पनि we also आउन सक्छ अथवा सक्छौं can come त्यस कारणले गर्दा अथवा त्यो कारणले because of that reason because of that reason अहिलेसम्म till now कुन उद्देश्य which purpose अपनाउने अथवा अंगीकरण गर्ने adopt एक अर्का each other जतातिर अथवा सबैतिर all around अब जुन हामी भन्छौं वरिपरि हेर अथवा चारैतिर हेर इंग्लिशमा look around अति धेरै अथवा एकदमै धेरै too much एक छिनको निन्द्रा अथवा छोटो निन्द्रालाई
nap, nap. Summer, till, till. पछि भन्नलाई after, after. थोरै, few, few. सबै, all, all. मेरो, my, my. यसो भएमा मात्र अथवा मात्र यदि भन्नको लागि अब सजिलै only if, only if. चाँडै अथवा छिटै soon, soon. देखियो भन्नको लागि seen, seen. त्यसपछि then, then. एकपल्ट भन्नको लागि once, once. किनभने because, because. अघि अथवा अगाडि before, before. क्रममा in order, in order. जेसुकै whatever, whatever. जुनसुकै whichever, whichever. लगत्तै अथवा बित्तिकै as soon as, as soon as. जबसम्म भन्नलाई as long as, as long as. अब न यो न त्यो भन्नको लागि neither nor, neither nor.